यसको नैतिक जिम्मेवारी त संघीय संसदको नेतृत्वको हैसियतले र प्रतिनिधि सभाको सभामुख हैसियतले मेरै हो त्यो जिम्मेवारी र अब यस सन्दर्भमा चाहिँ मैले सभामुखको जिम्मेवारी लिइसकेपछि एउटा प्रतिवेदन आएको रहेछ त्यो प्रतिवेदन चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने होइन स्वार्थको स्वार्थ द्वन्द्वको व्यवस्थापन भन्ने शीर्षकमा थियो र मैले चाहिँ त्यो अध्ययन गरेर अब यस सम्बन्धमा छलफल चलाउँछु भनेर के सोध्दै थिएँ अब यो कोरोनाको कारणले त्यो छलफल गर्न सम्भव भएन बिल्कुलै सम्भव भएन र एउटा त्यो दोस्रो चाहिँ तपाईँले भने जस्तै यो क्षेत्राधिकारको प्रश्नमा पनि चाहिँ अलिकति अन्तर्विरोध छ होइन दुईवटा समितिका सभापतिजीहरूसित त मैले छलफल गरेँ खास गरी यो सार्वजनिक लेखा समिति र कृषि समिति होइन त्यो वैज्ञानिक वन व्यवस्थापन समिति सम्बन्धी चाहिँ अध्ययनको सम्बन्धमा अब खर्चको चाहिँ अनुगमन त हामीले गर्ने हो त्यहाँदेखि बाहेक होइन भन्ने लेखा समितिको भयो र उता चाहिँ फेरि कार्यक्षेत्र नै कृषि समितिको नै पर्ने भयो अब यो चाहिँ छुट्टा छुट्टै भन्दा पनि अलिकति सभापतिहरूको बिचको छलफलले नै अब यसलाई चाहिँ निर्देशन अब दिशा निर्देशले मात्रै पुग्ने होइन कि वास्तवमा सभापतिहरूकै बैठकलाई अलि जीवन्त ढङ्गले चाहिँ अलि खुलासित स्पष्ट छलफल गरेर एउटा संश्लेषण गरेर अनि त्यो संश्लेषणमा सबै प्रतिबद्ध हुने गरी यसको समाधान गर्नुपर्छ भन्ने लागिरहेको छ अहिले छुट्टा छुट्टै त सभापतिजीहरूसित मेरो छलफल भइरहेको छ र समन्वयमा अलिकति प्रश्नहरू उठेको छ मिडियाहरूमा पनि प्रश्न उठेको छ छापाहरूमा पनि प्रश्न उठेको छ त्यो प्रश्न प्रति मेरो चाहिँ ध्यान आकर्षण भएको छ राम्रैसित ध्यान आकर्षण छ र त्यो कहाँ कहाँ समस्या छन् भन्ने कुरा त पहिचान भएको छ त्यसको समाधानका लागि चाहिँ अब सबभन्दा राम्रो विधि त जहाँ समस्या त्यहाँ छलफल होइन छलफलबाटै निष्कर्ष निकाल्नुपर्छ अब नेतृत्वले चाहिँ आदेश दिने निर्देशन गर्ने मात्रै कुरा होइन छलफल भइसकेपछि एका दुई चाहिँ फेरि कतै चाहिँ उल्लङ्घन भएछ भने चाहिँ त्यहाँ निर्देशनको कुरा पनि आउने हुन्छ समन्वयलाई अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा हो बोध मलाई छ।